नमस्कार साथीहरू, म एसटिन पानी एसटी इन्फो च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले ब्यालेन्स हुँदाहुँदै पनि मेसेज नजाने समस्या हाम्रो एन्ड्रोइड फोनहरूमा धेरै देखिने गर्दछ। यसको लागि विशेष गरी हाम्रो मेसेज सेन्टर नम्बरमा फरक पर्न गएर, सेटिङमा फरक पर्न गएर यस्तो हुने गर्दछ। यो सेटिङलाई कसरी बनाउन सकिन्छ भन्ने बारेमा यस भिडियोलाई मैले फोकस गरेको छु। आशा छ यस भिडियोले पक्कै पनि तपाईँहरूलाई मद्दत गर्नेछ। सर्वप्रथम मेसेजमा जानुहोस्। मेसेजमा गइसकेपछि मेसेज सेटिङमा जानुहोस्। सेटिङपछि मोर सेटिङमा जानुहोस्। मोर सेटिङमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ टेस्ट सेटिङमा जानुहोला। टेस्ट मेसेज यहाँ एनसेल र एनटिसी दुईवटा सिमहरूको मैले सेटिङ बताउन गइरहेको छु। जसमा एनसेलको लागि मेसेज सेन्टर भनिएको छ। मेसेज सेन्टरमा तपाईँहरूको मेसेज सेन्टर नम्बर गलत भएमा पनि मेसेज सेन्ड नहुने समस्या देखा पर्दछ। त्यसैले मेसेज सेन्टर नम्बरमा +9779800009000 यसरी राखेर सेट गर्नुहोला। र त्यसै गरी यदि एनटिसी नमस्तेबाट पनि मेसेज गइरहेको छैन, समस्या छ भने नमस्तेको मेसेज सेन्टर नम्बरमा स्क्रिनमा देखेको नम्बर +9779851028801 लेखी यसलाई सेट गर्न सक्नुहुन्छ। यसपछि तपाईँहरूले सधैँ नगएको मेसेजलाई कम्पोज गरी सधैँ पठाउन सक्नुहुनेछ। आशा छ यो मेसेज सेटिङले तपाईँहरूलाई पक्कै पनि फाइदा पुऱ्यायो होला। यस्तै भिडियोहरूको लागि कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला। नमस्कार।